हेलो गाइज, वेलकम टु माई डे 2 मिनी ब्लग। अनि सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि साथीहरू, म बिहान उठ्दा म चाहिँ कस्तो देखिया छु हेर्नु त साथीहरू। मेरो पुरै फेस चाहिँ चेन्ज भयो। अनि चाहिँ रुमको हालत चाहिँ यस्तो छ मेरो। के गर्नु, यत्तिकै अब मिलाउने टाइम नभएर हो। अनि त केही थिएन। अनि बिहान उठ्दा म चाहिँ त्यो पर्दा खोलेर अनि घाम हेरिरहेको थिएँ कतिको छ छैन भनेर। अनि ठ्याक्कै मलाई बिहान अनि उठ्ने बित्तिकै म चाहिँ पहिले यसको मेरो काम भनेको म पानी तताएर खान्छु होइन। अनि फेरि पानी हाल्न लाग्यो। अनि पानी हालेर अनि त्यसमा तताएर मैले चाहिँ राखेँ। अनि त्यसलाई चाहिँ एकछिन होल्ड गरेँ, एकछिनमा खाने भनेर। अनि म लागेँ किचनतर्फ। किचनमा चाहिँ अब म भद्रगोल छ साथीहरू। हिजोको खाएको, रातिको खाएको भाँडा त्यत्तिकै मैले छोडाइदिएँ। अनि त्यहाँ मिलाउन लागेँ यताउता गर्दै। मेरो टाइम गएको थाहै हुँदैन कि राति पनि। अनि म चाहिँ भाँडा मिलाएर अनि त्यहाँ मस्काउन लागेँ। अनि मेरो रेस्टुरेन्टमा पनि यही काम हो कि साथीहरू, भाँडा धुने, मस्काउने, मजाले बस्ने यत्तिकै। अनि घरमा पनि त्यही काम छ, अनि उता पनि त्यही काम छ। गाह्रो छ नि साथीहरू, परदेशी जिन्दगी एकदम गाह्रो छ। अनि हिजोको तरकारी पनि मेरो बुढाले बनाउनु भएको थियो कि, अनि थोरै खाएर थोरै थियो कि। अनि त्यसलाई पनि अब कचौरामा राखेर अनि पछि त्यसलाई पनि धुन लाग्यो कि म। अनि सरसफाइ चाहिँ एकदम क्लिन चिटिक्क बनाउनु पऱ्यो नि। अनि मैले त्यो पानी तताएँ नि त। अनि अहिले जहाँ फ्री भएर अनि टक्क पानी खाँदै अनि घामको किरणहरूलाई मेरो फेसमा ल्याउँदै म बसेर खाइरहेको थिएँ। अनि सोचिरहेको थिएँ कस्तो रमाइलो हुन्थ्यो होला घरतिर त। घाम पनि कस्तो राम्रोसँग ताप्न मिल्छ नि त। यता त मिल्दैन नि साथीहरू। अर्काको देशमा काम हेर्नु, त्यो बस्ने ठाउँ पनि कति सानो हुन्छ। ओके बाई साथीहरू, माया गरिदिनु होला।